get low when the whistle go. भिडियोको सुरुवातमै देखिसक्नु भयो होला आज हामीले कस्तो खालको भिडियो एडिटिङ गर्छौं भनेर र आज म तपाईहरुलाई यस भिडियोमा रहेर तपाईहरुलाई टिकटक ट्रेन्डिङमा चलिरहेको भिडियो एडिटिङ गर्न सिकाउने छु। भिडियो इन्ट्रेस्टिङ छ, भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। ल त भिडियोलाई सुरु गरौँ छोटो इन्ट्रोबाट। यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि VN एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्ने गर्दछ। त्यसपछि प्लस भन्ने आइकनमा क्लिक गरी न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि फोटो भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईले कुन फोटोलाई भिडियो बनाउन चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। म चाहिँ यो फोटोलाई क्लिक गरे। नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरी माथि ओरिजिनल भन्ने अप्सन छ त्यहाँ एकचोटी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो थोरै स्क्रोल गरी टिकटकको लोगोमा अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि त्यही फोटोलाई एकपटक फेरि क्लिक गर्नुहोस्। क्लिक गरेर त्यसलाई थोरै जुम आउट गरिदिनुस्। त्यसपछि ओ फोटोको ड्युरेसन बढाइदिनुस् करिबन 7 सेकेन्ड जति। ओ फोटोको पछाडिबाट रहेको ब्ल्याक स्क्रिनलाई डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि फेरि ग्यालरीको अप्सन देखिरहेको छ त्यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि फोटो एन्ड भिडियो अप्सनमा क्लिक गर्नु हो। त्यसपछि फोटो भन्ने अप्सनमा क्लिक गरी अर्को फोटो पनि सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि पहिलेको फोटोसँगै बराबर सेट गरिदिनु होला। त्यसपछि फेरि ग्यालरी अप्सनमा क्लिक गर्नुहोस्। भिडियो एन्ड फोटो अप्सनमा क्लिक गरी भिडियो टेम्पलेटलाई एड गर्नुपर्ने हुन्छ। यो भिडियो टेम्पलेटको लिंक मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्नु होला। ल त म यसलाई क्लिक गर्छु। क्लिक गरे र एड गरे। त्यसपछि फिट भन्ने अप्सनमा क्लिक गरेर यो स्क्रिनसँग फिट गरिदिनु होला। त्यसपछि त्यही भिडियो अप्सनमा क्लिक गरी क्रोमा भन्ने अप्सनमा क्लिक गरी यो प्लस आइकनलाई ग्रीन स्क्रिनमा लगिदिनु होला। त्यसपछि यसलाई बढाइदिनु होला। तपाईको फोटोको अनुसार कति राख्न चाहनुहुन्छ त्यति राख्नुस् अनि मिलाइसकेपछि राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। फोटो अप्सनमा फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि थोरै स्क्रोल गरी क्रोप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्रोप भन्ने अप्सनमा क्लिक गरिसकेपछि टिकटकको लोगोमा क्लिक गर्नुहोस्। त्यसपछि राइट अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई फेरि एकचोटि क्लिक गरेर यसलाई फर्मासँगै बराबर गरिदिनु होला जुम गरेर। अर्को फोटोलाई पनि फेरि क्लिक गर्नुहोस्। त्यो फोटोलाई पनि क्लिक गरेर जुम गरिदिनु होला। एकचोटि फेरि फोटोमा क्लिक गरी क्रोप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्रोप भन्ने अप्सनमा क्लिक गरिसकेपछि टिकटकको लोगोमा क्लिक गरी राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस् अनि हाम्रो भिडियो यस्तो भएको छ। यस्तो भएको छ। त्यसपछि प्लस भन्ने आइकनमा क्लिक गरी फोटो एन्ड भिडियो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि फोटो भन्ने अप्सनमा गएर दुईवटा फोटो एड गर्नु होला। म चाहिँ दुईवटा फोटोलाई एड गर्न चाहे। एक नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि फेरि यो फोटोको ड्युरेसन कम गरिदिनु होला। क्लिक गरिसकेपछि फेरि ग्यालरी भन्ने अप्सनमा क्लिक गरी फोटो एन्ड भिडियो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि ब्ल्याक स्क्रिन टेम्पलेट एड गर्नुपर्ने हुन्छ। मैले यस ब्ल्याक स्क्रिन टेम्पलेटको भिडियोको लिंक पनि डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्नु होला। यहाँ रहेको छ, यसलाई म क्लिक गरे अनि क्लिक गरिसकेपछि यसलाई थोरै स्क्रोल गरी फिट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यो स्क्रिनसँग बराबर हुन्छ। त्यसपछि थोरै स्क्रोल गरी ब्लेन्डिङ भन्ने अप्सनमा क्लिक गरी स्क्रिन भन्ने अप्सन छ त्यहाँ गएर एक क्लिक गरेर राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यो भिडियो प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि जुम भन्ने अप्सनमा क्लिक गरेर एप्लाई अलमा क्लिक गर्नुहोस्।
एप्लाई अलमा क्लिक गरिसकेपछि फेरि फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि इफेक्ट लगाउनु पर्ने हुन्छ, जसकारण एफएक्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एफएक्स भन्ने अप्सनमा क्लिक गरी थोरै स्क्रोल गरी जितले भन्ने इफेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई पनि सबैमा लगाइदिनुहोस्। त्यसपछि एप्लाई अलमा चाहिँ क्लिक गर्नुहोस्। एप्लाई अलमा क्लिक गरिसकेपछि हामीले म्युजिक एड गर्नुपर्ने हुन्छ, त्यसकारण म्युजिकमा क्लिक फेरि पनि म्युजिकमा अप्सनमा क्लिक गर्नुहोस् र हामीसँग भएको यो म्युजिक एड गर्नुपर्ने हुन्छ। यो म्युजिकको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु, गएर डाउनलोड गर्नुहोला। म यसलाई एड गरेँ, प्रोसेसिङ हुँदैछ। प्रोसेसिङ भइसकेपछि राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। राइट भन्ने अप्सनमा क्लिक गरिसकेपछि हाम्रो भिडियो यसरी बनेको छ, हेर्नुहोला। Get low when the whistle go. र भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् र यस्तै खालका इन्ट्रेस्टिङ भिडियोहरू फेरि पनि लिएर उपस्थित हुने नै छौँ। अहिले पनि बिदा हुन चाहन्छु। बाई बाई।